प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक दुई हजार सतहत्तर अन्तर्गत भौतिक पूर्वाधार मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै उहाँले बजेटको सिलिङ घटेको तर घटे चालु आर्थिक वर्षमा सञ्चालित आयोजनालाई निरन्तरता दिनुपर्ने भएकाले आगामी आर्थिक वर्षमा थप नयाँ आयोजना समावेश गर्न सकिने बताउनुभयो वर्तमान असहज परिस्थितिका बावजुद औचित्य र आवश्यकताका आधारमा केजना कञ्चनजङ्घा पर्यटन टकीय मार्ग तमोर कोरिडोर मिर्चैया कटारी घुर्मी सलेरी निर्वाचन क्षेत्र रणनीतिक सडक लगायतमा थोरै मात्र नयाँ आयोजना समावेश गर्न सकिएको उहाँको प्रस्तुति थियो मन्त्री नेवाङले विगतमा सुरु गरिएको राष्ट्रिय गौरवका आयोजना उत्तर दक्षिण लोकमार्ग हुलाकी राजमार्ग मदन भण्डारी राजमार्ग मध्य पहाडी पुष्पला राजमार्ग द्रुत मार्ग जस्ता आयोजना निर्धारित समयभित्र सम्पन्न गर्न यथोचित ध्यान दिँदै आवश्यक मात्रामा बजेट विनियोजन गरिएको बताउनुभयो तराई मधेस पूर्वाधार सडक विशेष कार्यक्रम तथा सडक पूर्वाधार विकास कार्यक्रमलाई सबै निर्वाचन क्षेत्रमा विस्तार गरिएको उहाँको भनाइ थियो पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माण कार्यालयले निरन्तरता दिँदै थप यस आर्थिक वर्ष सतहत्तर अठहत्तरमा काँखाभिटादेखि इनोब्रा खण्ड निर्माणका लागि बजेटको व्यवस्था गरिएको छ र काठमाडौँ केरुङ तथा रक्सौल काठमाडौँको डिपिआर सम्पन्न अध्ययन कार्यालय अगाडि बढाउनको का निम्ति छिमेकी मुलुक चिन र भारतसँग सम्झौता गरेर यो कार्यालय अगाडि बढाइएको छ दुईवटा रेलको खरिद प्रक्रिया सम्पन्न भई रेल निर्माण कार्य समेत सम्पन्न भएको छ यस आउने वर्ष सतहत्तर अठहत्तर आर्थिक वर्षभित्र नेपालको झन्डा फहराएर त्यो रेल जयनगर र जनकपुरमा सञ्चालन गर्ने बेहोराको निम्ति जानकारी गराउँदै त्यसमा आवश्यकीय विनियोजन गरिएको जानकारी गराउन चाहन्छु बैठकमा विनियोजन विधेयक दुई हजार सतहत्तर अन्तर्गत सहरी विकास मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफलमा उठेको प्रश्नको जवाफ दिँदै सहरी विकास मन्त्री समेत रहनुभएका वसन्त नेवाङले आगामी वर्ष तेह्रवटा नगरपालिकामा स्मार्ट सहर निर्माणका लागि कार्यक्रम रहेको बताउनुभयो भयो सहरी विकासलाई व्यवस्थित गर्न सहरी विकास एनको मस्यौदा अन्तिम चरणमा रहेको जानकारी दिनुभयो सन्तुलित सहरी विकास र बसाई सहरलाई व्यवस्थित गर्न मध्य पहाडी लोकमार्ग र आसपासका पन्ध्र न नगरपालिका हुलाकी माझ मा राजमार्गमा पर्ने दस स्थानमा र नगरपालिका र तराई मधेसका अन्य यो बाटोमा नपरे पनि पाँचवटा नगरपालिकाहरूमा गरी जम्मा सत्ताइस स्थानमा विगत वर्षदेखि नयाँ सहर आयोजनाहरू अगाडि बढेको कुराहरू यथार्थ हो र अहिले बजेट अभावका कारण यो नयाँ सहरको आयोजनालाई विस्तार गर्ने कामहरू नयाँ आयोजनाहरू छनौट गर्न नसकिएको व्यवहार पनि यथार्थ हो मन्त्री नेवाङले धोबी खोला बागमती करिडोर निर्माण कार्य पनि निरन्तर नै रहेको बताउनुभयो बजेट अभावले नयाँ योजनाहरू थप गर्न नसकेको पनि उहाँले बताउनु भएको छ उहाँले भूमाफियाको प्रलोभन र दबावमा मन्त्रालय नपरेको र आगामी दिनमा पनि नपर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो